देश कसरी चल्छ अर्थमन्त्रीले कसरी सम्हाल्नुहुन्छ अर्थतन्त्रलाई अथवा त्यो ठाउँमा हामी आइपुगेका छौँ राजस्व सञ्चालनको अवस्था के छ भनेदेखि चालु आर्थिक वर्षको लक्ष्यको तुलनामा यो आर्थिक वर्षमा जुन लक्ष्य निर्धारण गरिएको थियो त्यो लक्ष्यको तुलनामा आजका मितिसम्म आइपुग्दा हामीले लक्ष्यको तुलनामा 50% मात्रै कर राजस्व परिचालन गर्न सकेका छौँ लक्ष्यको 50% यो कुनै जोकको विषय होइन सभामुख महोदय यो धेरै सिरियस इन्डिकेसन हो यसले हाम्रो अर्थतन्त्रको अवस्था के छ भन्ने कुरा बताउँछु सभामुख महोदय त्यसै गरी म राख्न चाहन्छु सभामुख महोदय लक्ष्यको तुलनामा 50% कम भएको मात्रै होइन सभामुख महोदय गत वर्ष यही समयमा सङ्कलन भएको राजस्वको तुलनामा यो वर्ष सङ्कलन भएको राजस्व 13% कम छ गत वर्षभन्दा 13% कम छ यो वर्षको लक्ष्यको तुलनामा 50% कम छ र गत वर्षको तुलनामा हामी 13% कम छौँ सभामुख महोदय यो राजस्व परिचालनसँग सम्बन्धित अर्को एउटा कहाली लाग्दो आँकडा म प्रस्तुत गर्ने अनुमति चाहन्छु आजको मितिमा चालु आर्थिक वर्षमा चालु आर्थिक वर्षको राजस्व 708 अर्ब सङ्कलन भएको छ आजको मितिमा गत आर्थिक वर्षमा आजकै मितिमा कति सङ्कलन भएको थियो भन्दाखेरि 817 अर्ब सङ्कलन भएको थियो गत आर्थिक वर्षमा आजको मितिमा 817 अर्ब सङ्कलन भएको थियो आज चालु आर्थिक वर्षमा 708 अर्ब सङ्कलन भएको छ हामी हिजो कहाँ थियौँ र आज कहाँ आइपुग्यौँ सभामुख महोदय गत वर्षको तुलनामा मात्रै कम भएको होइन सभामुख महोदय चालु आर्थिक वर्षको राजस्व परिचालन गत वर्ष होइन त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि यो वर्ष कम छ सभामुख महोदय त्योभन्दा अघिल्लो वर्ष 722 अर्ब अघिल्लो वर्ष होइन त्योभन्दा अघिल्लो वर्ष हामीले यति बेला 722 अर्ब सङ्कलन गरेका थियौँ अहिले हामी 708 अर्बमा छौँ गत वर्षको तुलनामा मात्रै होइन सभामुख महोदय त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि हामी अहिले राजस्व परिचालनका दृष्टिकोणले हामीहरू पछाडि छौँ 74 भन्दा अगाडि 4% हाराहारीमा आर्थिक वृद्धि हुने गरेको थियो 74 देखि 76 हामीले 6.5% मैले यो कुनै वैयक्तिक रूपमा यो आँकडा भनिरहेको छ सरकारका आधिकारिक आँकडाबाट मैले यो धारण गरेको छु सभामुख महोदय 6.4% हाराहारीको आर्थिक वृद्धिलाई हामीले 74 देखि 76 6.5% हाराहारी औसतमा ल्याइपुर्यायौँ तर आज त्यो 6.5% आर्थिक वृद्धि दर 7-8 हुँदै डबल डिजिटमा पुग्नुपर्ने अवस्थामा अहिले हामी कहाँ आइपुगेका छौँ सभामुख महोदय भन्दाखेरि 2.1% आर्थिक वृद्धि दर हुने प्रक्षेपणमा यो त प्रक्षेपण हो सभामुख महोदय आर्थिक वर्षको अन्त्यसम्ममा यही प्रक्षेपण पनि कायम रहन्छ कि अझ त्यो त्यसमा पनि कटौती हुन्छ भन्न सकिँदैन सभामुख महोदय त्यस कारणले स्थिति यस्तो खालको छ त्यसर्थ नेपाली अर्थतन्त्रलाई यस्तो त्रासदीपूर्ण मन्दीको अवस्था चपेटाबाट कसले पुर्यायो यो विषयमा चाहिँ छलफल गर्नु पर्दैन सभामुख महोदय यसको जिम्मेवारी कसैले लिनु पर्दैन त्यस कारण म आग्रह गर्न चाहन्छु फेरि पनि रियालिटीमा टेकेर अगाडि बढ्ने आँट गरौँ सभामुख महोदय समस्या चिन्न नसक्ने हो भने सरकारका आधिकारिक तथ्याङ्कहरूलाई विश्वास गरेर अगाडि बढ्न नसक्ने हो भने र त्यस अनुरूप नै हामीले आफ्ना सिद्धान्त र प्राथमिकतालाई रिसेटिङ गर्न तयार नहुने हो भनेदेखि र समस्या केन्द्रित र समाधानमुखी भएर अगाडि बढ्न आँट नगर्ने हो भने सभामुख महोदय हामी कहीँ पनि पुग्दैनौँ हाम्रो ओह्रालो यात्रा रोकिँदैन ओह्रालोको गाडी ब्रेक फेल भएको ओह्रालोको गाडीको अवस्थामा हाम्रो देशको अर्थतन्त्र नपुगोस् सभामुख महोदय त्यो चिन्ताबाट चिन्तित भएर हामीले चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ